धुनिवेशी नगरपालिकाको विभिन्न स्थानमा सञ्चालन हुँदै आएका इट्टा उद्योगहरूले अबदेखि सञ्चालन गर्ने अनुमति नपाउने भएको छ। इट्टा उद्योगहरू पुरानै शैलीमा चलाइएकोले गर्दा धुवा, धुलोको प्रदूषण बढ्दो र खेतीयोग्य जमिन पनि मासिँदै गएका कारण यहाँ सञ्चालन हुँदै आएका उद्योगहरूको नवीकरण म्याद थप नगर्ने भएको हो। आगामी आर्थिक वर्षबाट यो नियम कडाइका साथ लागू हुने भएकोले गर्दा उद्योग सञ्चालकहरूलाई वैकल्पिक व्यवस्था गर्न नगरपालिकाले आग्रह गरेको छ। भूकम्प पश्चात राजधानी काठमाडौँबाट हटाइएका उद्योगहरू राजधानी केन्द्रित बनाउँदै सबैभन्दा नजिकको दूरी भएकोले यस नगरपालिकामा स्थापना गरिएको हो। इट्टा उद्योगका कारण निकै समस्या धुनिवेशी नगरपालिकाका स्थानीयहरूले भोग्नु परेको र वातावरणीय हिसाबले अत्यन्त हानि हुने भन्दै नयाँ आधुनिक वातावरण मैत्री प्रविधिका बाहेकका सबै उद्योगहरू हटाइने धुनिवेशी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले जानकारी दिनुभएको छ। हामी उहाँहरूलाई कुनै पनि उहाँहरूलाई भनेका छौँ, हामी कर तिरे पनि नतिरे पनि उहाँहरूको जुन समयको लागि उहाँहरूले रिन्यु गरेर ल्याउनु भएको छ, सम्झौता गर्नुभएको छ, पहिला नेपाल सरकारको एउटा अङ्गले हिजो जनप्रतिनिधि नहुँदा एक ठाउँबाट उहाँहरूले स्वीकृति लिएको हुनाले हामीले जबरजस्ती उहाँको उद्योगहरूलाई उठाउने प्रयास गरेका छैनौँ, किन हामी क्षतिपूर्ति दिन सक्दैनौँ। एउटा नागरिकको लगानी सुरक्षा दिनु हाम्रो पनि कर्तव्य हो भनेर हामीले उहाँहरूलाई उठ्ने दबाब दिएका छैनौँ र हामीले उहाँलाई भनेका छौँ, तपाईँहरू तत्काल प्रविधि भित्राउनुहोस्, धेरै उद्योगहरू छन्, यी उद्योगहरू मर्ज गर्नुहोस्। प्रविधियुक्त उद्योगहरू सञ्चालन गर्नु भने तपाईँले 27 भट्टाले उत्पादन गरेको इँटा भोलि एउटै भट्टाले पनि उत्पादन गर्न सक्छ, त्यो खालको प्रविधि आइसकेको छ। यी प्रविधिहरूलाई लिएर आउनुहोस्, तपाईँहरू लाग्नुहोस् भनेर एउटा हामीले उहाँलाई सल्लाह दिएका छौँ। र अर्को, हामी अब रिन्यु गर्दैनौँ धुनिवेशी नगरपालिकामा भट्टा सञ्चालनको लागि। हामीले नगरले तपाईँहरूको पुरानो रिन्यु सिद्धियो र अब नयाँ रिन्यु गर्दै भन्यो भने हामी गर्दैनौँ भनेर उहाँहरूलाई सचेत पनि गराइसकेका छौँ। यसो त उद्योग सञ्चालकहरूले नगरपालिकालाई तिर्नुपर्ने व्यवसायिक कर पनि छली गर्दै आएको र कुनै उद्योगले पनि नतिरेका कारण यसै आर्थिक वर्षदेखि नै नवीकरण थप नगर्ने जनाइएको हो। जथाभावी उद्योग सञ्चालन भएका कारण धुनिवेशी नगरपालिका क्षेत्रमा हावा, पानी र माटोमा प्रदूषण बढ्दै गएकोले गर्दा यसले भविष्यमा वातावरण सम्बन्धी विकराल समस्या निम्त्याउन सक्ने भन्दै यसलाई बेलैमा नियन्त्रण गर्न लागिएको प्रमुख आचार्यले बताउनु भएको छ। धादिङको धुनिवेशी नगरपालिकामा मात्र हाल 27 इट्टा उद्योगहरू सञ्चालन हुँदै आएका छन्। वार्षिक रूपमा प्रति इट्टा उद्योगले स्थानीय तहलाई व्यावसायिक कर बापत उत्पादनको आधारमा एकमुष्ट 7-9 लाखसम्म तिर्नुपर्ने तोकिएको छ। शिव सिलवाल, नेपाल।